नमस्कार आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्थ आजको संवादमा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्खेउली गाउँ महोत्तरीको एकजारा गाउँपालिकाका एकजना बुद्धिजीवी विजय महासठ उहाँसँग हामी विशेष गरी काठमाडौँका मेयर बालेन शाहका अगाडि तपाईँ के कस्ता चुनौती देख्नुहुन्छ र ती चुनौती समाधानका लागि सामना गर्नका लागि बालेन शाहले के गर्नु पर्ला भनेर उहाँसँग वाने हामी सोध्छौँ सँगसँगै तराई मधेसका जिल्लाहरूमा काठमाडौँमा जसरी बालेन शाह भयो काठमाडौँमा मेयरका रूपमा अब यो सङ्घ्र प्रदेशको निर्वाचनमा तराई मधेसका जिल्लाहरूमा बालेन शाहहरूको त्यो उदय कतिको देखिन्छ यसमा पनि केन्द्रित रहेर उहाँसँग हामी विस्तृतमा कुराकानी गर्छौँ म विश्लेषक विजय महाशेठलाई स्वागत गर्छु स्वागत छ धन्यवाद नमस्कार हाम्रा दर्शक बन्धुहरू आज हामी द्वारा पुनः तपाईँहरूको माझमा उपस्थित छु खास गरेर उहाँले जुन भन्नुभयो मेरो परिचय वास्तविकता परिचय मेरो यही हो मेरो, मेरो, मेरो के अरे जन्म क्षेत्र भनेको भटौलिया गाउँ हो जो हाल पहिला गाविस भटौलिया नै थियो हाल एक डाँडा गाउँपालिकाको तिन नम्बर वडा पर्दछ र म जुन मेरा अहिलेका जुन चर्चित व्यक्तित्व देखिन्छ बालन शाह त्यो देशभरिमा उहाँले व्यापकता पाउनु भएछ चर्चाको क्रममा उहाँको पुर्ख्यौली घर एक डाँडा गाउँपालिकाको वडा नम्बर दुईमा हो र अर्को संयोग के देखिन्छ भन्ने अर्को संयोगमा तपाईँलाई के भनिदिउँ भने कि हाम्रो गाउँपालिकाको पालिका कार्यालय समेत उहाँकै घरमा अवस्थित छ उहाँको घर एउटा गाउँको हिसाबले भनौँ भने महल नै छ महलकै जस्तो छ चा। किनभने चारैतिर एउटा घेरा छ त्यो घेराभित्र एउटा घर छ जुन कि गाउँ एउटा गाउँपालिकाको लागि चाहिएको आदर्श प्लेस बन्न गएछ अलिक म परिचय दिइहालौँ पहिला अनि बालेन्साको जुन हुन त बालेन्सालाई थाहा पनि छैन होला कि मेरो यो घर यस्तो छ भनेर किनकि उहाँ सायद बाल्यकालमै काठमाडौँमा आएर बसा उहाँको भइसकेका छ अब यतातिर जानु भए छैन होला तर पुर्ख्यौली चार पुस्ते त मलाई याद छ किनभने उहाँका सम्मानित जिजु हजुर बुवा मेथुर शाह उहाँका सम्मानित छोरा मुनिलाल शाह अनि उहाँका चारजना दाजुभाइ जसमध्ये सबभन्दा जेठा उहाँकै बुवा डाक्टर रामनारायण शाह दोस्रा चाहिँ इन्जिनियर साहेब हुनुहुन्छ सत्यनारायण सा। शाह तेस्रा जितनारायण शाह जो कि हामी ब्याचमेट हौँ म एसएलसी गरेको जलेश्वरबाट हो उहाँ चाहिँ जनकपुरबाट अनि कान्छो काकाको का नाम हो लालबाबु शाह यसरी हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि हो त त्यसरी के चिनि भन्न सक्छु कि हामीमा प्राउड फिलिङ स्वाभाविक हो कि हम गाँव का एकजना हाम्रा बालेन्सा काठमांडू में एटा रोल मॉडल को रूप में स्थापित भो होना तो सब जानकारी मेयर को रूप में नगर पिता को रूप में भनला तर मैं के लग् कि ऊ रोल मोडल भो रोल मॉडल को मतलब के भो कि अनुकरणीय अकरणीय व्यक्ति रूप में युवाओं में आपको छाप बना सफल भो जी हमारोला धे प्राउड को कुरा हो। यो कुरा को लगी मसला तो हृदय देखी धन्यवाद दिशु ना आपूर्ण गौरवान्वित ठा आपू मत्र हो गांव पालिक देखि लीएर मेरे मोहतरी जिला समेत आपूला गौरवान्वित ठांद क्योंकि एकजना साथी जो कि हाल अल्ले अमेरिका में छ जनेश्वर बासी हो उसले पनि मलाई मेरै एउटा पोस्टमा कमेन्ट गरेका थियो बालन म मा, काठमाडौँ आउँदाखेरि तिमीमा तिमीसँग भेट्छौ मलाई धेरै प्राउड फिलिङ छ कि मेरो महोत्तरी काठमाडौँमा स्थापित भएछ तपाईँ तपाईँलाई मैले खास सोध्नै परेन त सम्भवतः तपाईँ यो गर्वको अनुभूति यति बेला भएका कारणले पनि हुनुपर्छ मैले यहाँलाई स्वागत गर्ने बित्तिकै बालन शाहको त्यो तिन पुस्तै होइन फर तपाईँले भन्नुभयो र त्यो एउटा प्राउड फिल भएको छ भनेर भन्नुभयो अब यहाँसँग म केही जिज्ञासा राख्छु तपाईँले जो बालिन शाहको पुर्खेउली एउटा अवस्थाका विषयमा धेर थोरै यहाँले भनिसक्नुभयो तपाईँहरू जति बेला बालिन शाहको त्यो भोट काउन्टिङ भइरहेको थियो नि या अझ भनौँ बालिन शाह जति बेला उहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको थियो त्यहाँ चाहिँ एकजारा गाउँपालिकाका तपाईँ बासिन्दाहरूलाई त्यो कुराको म चर्चा नै गरिदिउँ मेरो गाउँमा म पनि चुनाउको क्रममा आफ्नो गाउँमै थिएँ भोट खसाल्नको लागि आफ्नो मन अनुकूलको क्यान्डिडेट जितोस् भनेर त्यस आधारमा हाम्रा गाउँलेहरू प्रायः जसो जो जहाँ भए पनि त्यो बेलामा सबै गाउँमा उपस्थित थिए अनि म मिडियामा चर्चा देख्दाखेरि बालन शाह मेरो फिलिङमा के थियो भने कि वहाँ चाहरी शाह हो कि साबशीय खलक होन में थी तो यही क्रम में चर्चाको क्रम में मेरे गाँव में वहाँ को बाल जी बालन शाह मेयर जी को जी को बीहे वहाँ को भिनाजू भन भिनाजू हाँ भिनाजू नहीं वहाँ को नाम हो सुशील महासेठ अ एकजना ए सुशील महासेठ को तो बहुत चेस पाली हुन शाह जीते नजिते त कमसेकम नेक टु नेक फाइटमा त अवश्य रहला र सुशील महासेठ एउटा के अरे मेयर साहेबको भिनाजु हो भनेर त भन्न स पाइला पाइएला त यसरी जब उहाँ त्यो चर्चा भयो अनि मैले खोतल्दै गएँ कि यो बालन शाह भन्या के हो अनि पो मलाई थाहा भयो कि उहाँ डाक्टर रामनारायण साहकज्यूको छोरा हो म त तो स्वाभाविक रूप से एटा गौरव को अनुभूति करें अत्र हो गि में मेरा गांव का पालिक को काउंटिंग होते थो तर सब ध्यान थी। मेरो को ध्यान केन्द्रित काठमंडू में काउंटिंग भैर थोड़े मेरे गांवपि को जितलां को हलालांस में जी इंट्रेस्ट होने हो तो भाग अधिक ना काठमांडू में के भई सबैले देख्यो कि लगभग बिस हजारको हाराहारीमा यो एक्सिड गरिरहेको छ अनि सबैलाई फिलिङ हुन थाल्यो कि अब जति चाहेर पनि विपक्षीहरू जति चाहेर पनि एक दुई भोटले पनि अवश्य जितलान् कि जितलान् कि त्यस्तै त्यस्तै अनुभूति भइरहेको थियो अनि हामीले त्यो फिलिङको आधारमा हामी आफूमा प्राउड फिलिङ गऱ्यौँ अहिले पनि प्राउडको फिलिङ छ अबको अवस्थामा अब तर अबको अवस्थामा अब म के भन्छु भने वा मलाई अब परिस्थिति आइपऱ्यो भन्ने म के भन्छु कि बालनजीले यस्तो काम गरेर जाउन् जो कि एउटा माइल स्टोन बन्न जाओस् अनि वा त्यहाँबाट मान्छे अगाडिको बारेमा सोचुन् त्यसकारण म बालन शाहले जुन जसरी युवाका जो स्क्यास गराउनुभयो त्यस्तै ते अब होसपूर्वक हाम्रो काठमाडौँलाई एउटा राम्रो ठाउँमा स्थापित यदि गर्न सक्नुहुन्छ भने वा गर्न सफल हुनुभयो भने हामीलाई झन् ऐतिहासिकताको महसुस हुन्छ ऐतिहासिकताको फिलिङ हुन्छ जस्तो मेरो सोचाइ हो बुझाइ हो मेरो मात्रै होइन मेरो गाउँपालिका मेरो जिल्ला पा पालिका नै भन्न आत्यातिए मेरो जिल्लावासी सबैको सोच यही हो जहाँबाट पनि मान्छेले यही फिलिङ गर्छ कि बाल एउटा ऐतिहासिक कार्य गरेर अगाडि बढाउँ स्वतन्त्र रूपमा उम्मेदवारी दिएर उहाँले काठमाडौँमा जित्नु भयो एकजना गाउँपालिका जो बालिन शाहको पुर्ख्यौली गाउँपालिका पनि हो हामीले अघिदेखि भनिरहेका छौँ त्यो गाउँपालिका जुन तपाईँको गाउँपालिका हो त्यो गाउँपालिकामा चाहिँ स्वतन्त्र रूपमा कसैले उम्मेदवारी दिनुभएको थियो कि थिएन स्वतन्त्र रूपमा मान्छेहरू उम्मेदवारी दिए तर गाउँको परिस्थिति र यहाँको परिस्थितिमा अलि भिन्नता छ गाउँको परिस्थितिमा मान्छेलाई के लाग्छ सबैले करिब करिब एकअर्कालाई चिनिराखेका हुन्छ mm -hmm. सबैको कुनै न कुनै हिसाबले सम्पर्क भइराखेका हुन्छ त्यसले गर्दा एकअर्कालाई समात्न धेरै प्रयास गरिनु पर्दैन र सहरी क्षेत्रमा खास गरेर काठमाडौँ जस्तो महानगरीय क्षेत्रमा मतदाता पनि एकअर्कालाई चिनिरहेको थिएन mm -hmm. त्यसकारण यहाँको स्वतन्त्र र गाउँको स्वतन्त्रमा यो डिफ्रेन्स छ मेरो विचारमा mm -hmm. त तसर्थ गाउँमा स्वतन्त्र उम्मेदवार भए पनि गाउँको स्वतन्त्र उम्मेदवारले जति प्रभावकारिता देखाउनु पर्ने हो जति प्रभावशालीता हुनुपर्ने हो त्यति भन्दा धेरै भन्दा धेरै बढी यहाँ भयो यहाँ हुनुको कारण के भयो भने कि यो भन्दा अघि मतलब आज यो जुन सेकेन्ड चुनाव भएछ हुन तर पनि प्रजातन्त्र आएदेखि प्रजातन्त्र छ्यालिस सालमा छ्यालिस चैतमा आएको हो त्यसपछि करिब करिब मलाई लाग्छ तैतिस वर्ष भयो तेतिस वर्ष तैतिसमा वर्षमा हामी छौँ यो तेतिसमा वर्षसम्म जुन अनुभूतिको हिसाबले तत्कालीन रूपका युवाहरू यस परिवर्तनका जुन सम्वाहक थिए त्यो सम्वाहकहरूले जुन किसिमका अनुभूति पाउनुपर्ने हो त्यो अनुभूतिको साटो के भयो भने उल्टो किसिमको उनीहरूले एहसास गर्न थाले उल्टो किसिमको एहसास किन भयो भने हालको लागि हाम्रो देश गणतन्त्र छ तर वास्तवमा तपाईँ यसलाई राम्ररी केलाउनुहुन्छ भने गणतन्त्रको सिम्बोलाइजेसन काठमाडौँले गरेर देखायो किनभने गणको तन्त्र बनेर बालेन आयो अरू दुई ठाउँमा पनि आएछन् जसरी धरानमा आएछ धनगढीमा आएछ यी तिनवटा ठाउँमा गणको तन्त्रको रिजल्ट हो यो नत्र अरू ठाउँमा के देखियो भने गणतन्त्र नामको मात्रै देखिन्छ दलतन्त्र हामी भनौँ यसलाई अब यो काठमाडौँको धरानको धनगढीको या अन्य केही ठाउँका स्वतन्त्र उम्मेद्वार जहाँ जितेका छन् ती ठाउँहरूको त्यो लहर चाहिँ तराईका जिल्लाहरूमा त्यो जाने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ हुन त तराईकै केही जिल्लामा पनि स्वतन्त्र उम्मेद्वार भएको छ यद्यपि योभन्दा अगाडि पार्टीका ट्याग लागेका व्यक्तिहरू नै जित्नु भएको छ तर यही प्रकारको स्वतन्त्रहरूको त्यो लहर चाहिँ आगामी सङ्घ प्रदेशको चुनावमा तराई मधेसका जिल्लाहरूमा त्यो जाला या नजाला के देख्नुहुन्छ बाल्यानको जितले एउटा आत्मविश्वास त पक्कै जगाएको छ भोटर्समा वा जनतामा कि हामी पनि यदि प्रयास गऱ्यौँ भने विफल नै होइएला ग्यारेन्टी छैन सफल पनि भइन्छ त्यसकारण यसको पोजिटिभ मेसेज पोजिटिभली यसलाई यदि हेर्ने हो भने अब किनभने अब जसरी मेरो जुन क्षेत्र छ त्यो क्षेत्रका अहिलेका प्रतिनिधि भनौँ महन्त ठाकुरजी हुनुहुन्छ उहाँ मेरो लागि सम्मानित हुनुहुन्छ म उहाँलाई स्पर्श गर्छु किनकि की उहाँले म एसएलसी गरेर जुन बेलामा जनकपुरमा पढ्न आएको थिएँ त्यो बेलामा उहाँ हामीलाई बतौर प्राध्यापकको रूपमा हामीले पाएका थियौँ तर एउटा राजनीतिक रूपमा हेर्ने हो भने जुन सजिलोपना हिसाबले उहाँले योभन्दा विगतको चुनाउ जित्नुभयो सायद यो चुनाव सायद म क्वेसन मार्क लगाउँछु अब योभन्दा अगाडि मलाई शब्दको प्रयोग गर्न नलगाउनुहोस् त त्यस्तै अब मैले के देखिरहेको छु भने बालन शाहले जसरी चुनाव जितेर आए त्यस्तै आइडियल पर्सनहरू यदि अहिलेदेखि नै एक्सर्साइज गर्यो भने त्यो पनि समय बेर लाग्दैन सं, लाग ला लाग कि हामी तराईबाट प्रदेशको इलेक्सनमा स सङ्घको इलेक्सनमा वा संसदको इलेक्सनमा पनि हामी स्वतन्त्र उम्मेदवारलाई प्रतिनिधित्व गराउन विफल नै हौँला त्यस्तो छैन सफल पनि हुन सक्छौँ र सफलताको सम्भावना मलाई लाग्छ कि मोर देन नाइन्टी पर्सेन्ट रहला कि तर त्यसमा एउटा रोल मोडल बनेर आउनु पर्यो जसरी रोल मोडलको रूपमा अहिले बालन स्थापित भयो त्यस्तो रोल मोडलको रूपमा यदि कोही आयो भने त्यो पनि जित्ने सम्भावना उत्तिकै छ जसरी तपाईँलाई म मेरै छिमेकी जिल्ला धनुषामा धनुषाको मेयर स्वतन्त्र नै जितेका हुन् हालाकि उहाँमाथि काङ्ग्रेसको ट्याग लागेको छ तर उहाँ पनि स्वतन्त्रकै रूपमा जितेका हुन् त यसरी के देखियो भने कि पार्टीका वा दलका अवस्था जुन छ त्यो दिनानुदिन उसको ग्राफ तल गइरहेको छ मेरै मधेसका मधेसवादी दलहरू हेरौँ लोसपा जसपा अब यो दुइटैको अवस्था जुन छ दुइटैको ग्राफ घटेको छ लोसपाको त सेन्टर पोइन्ट मेरै जिल्ला थियो म त भन्द भन्थे पहिला पनि अहिले पनि म भन्छु भोलि पनि भनौँला कि राजपाको रूपमा सबभन्दा सेन्ट्रलाइज भएको जिल्ला भनेको राजपाको महोत्तरी जिल्ला नै थियो तर त्यो पनि उसले गुमायो आफ्नै गतिविधिले गर्दा गुमायो त यसरी मधेसवादी दलको अवस्था त झन धा, चिन्तनीय छ तसर्थ म के भन्न खोज्छु तपाईँको प्रश्नको जवाबमा कि रोल मोडल भएर निस्क्यो भन्ने सम्भावना दूर छैन तपाईँले नब्बे प्रतिशत भनेर भन्नुभयो होइन यसको अर्थ बालेनको त्यो प्रभाव तराई मधेसका जिल्लाहरूमा पनि पर्न सक्छ पर्छ अवश्य मैले नि कि बालेन एउटा रोल मोडल रोल मोडल जसरी म यदि तपाईँ कहाँ तपाईँको साथमा अहिले कुराकानी गर्दैछु कसैले भन्छ कि ऊ बडा राम्रो बोल्यो यसको मतलब के म उसको मनोभाव बोल्दैछु त मतलब के रोल मोडल भनेको कि जसले पनि चाहेको थियो चिताएको थियो त्यो सब थोक उसले बालिनमा देख्यो त्यस्तै रोल मोडल भनेर भएर यदि कोही पनि उदायो भने मेरै क्षेत्रमा उदायो भने म अघि पनि भनिदिएँ कि मेरा गुरु मोहन ठाकुरले पनि सोच्नुपर्ने अवस्था नहोला भन्न सक्छ स्थापित भनिएका जो दलहरू हुन् तराई मधेसमा विशेष गरी लोसपा जसपाको कुरा गरौँ होइन तराई मधेस केन्द्रित दलको कुरा गर्दाखेरि चाहिँ ती दलहरूको पछिल्ला वर्षहरूमा त्यो लोकप्रियता घट्दो छ होइन त यहाँको यहाँको भनाइ तराई मधेसका जनताले वैकल्पिक एउटा शक्ति खोजिरहेका छन् अब तपाईँलाई म क्रमसम्म भनिदिउँ जसपाको बारेमा म पहिला भनौँ जसपा जुन छ त्यो उनलाई जुन जसरी पार्टीको रूपमा अहिले स्थापित गरेको छ त्यसले आफूलाई बिहारको एउटा राजनीतिक दलको क्या कै, मतलब क्यारिकेचर गर्दैछ बिहारको राजनीतिक दल भनाले म स्पष्ट भनौँ भने राजद राजद भनेको लालुजीको पार्टी हो उहाँ चाहिँ माई समीकरणमा माईसमीकरणमा हिँडिराख्नुभएछ र त्यही माई समीकरणको हन्ड्रेड पर्सेन्ट फलोअर भनेको जसपा हो किनकि आफू राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव माईको वाई अनि माईको यम भनेको प्रदेश नम्बर दुईको मुख्यमन्त्री मुस्लिम दुइटै मिलेर माई समीकरणलाई म्यासेज दिन खोज्दैछ दोस्रो कुरा तपाईँ भ्रष्टाचारको कुरा भन्नुहुन्छ भने तपाईँहरूकै मिडियाबाट हामीले देखेका हौँ कुनै हामीलाई जानै पनि दिएन अख्तियारले हाम्रो मुख्यमन्त्रीको कार्यालयमा छापा मारेकै हो अख्तियारले छापा मारेकै हो त निश्चित रूपले उहाँ मिस्टर क्लिन हुनुहुन्छ भन्नको लागि त पक्कै छापा मारेको छैन उहाँ मिस्टर प्रदूषित हो भनेर छापा मारेकै हो तपाईँलाई अझ भन्ने हो भने त्यो मुख्यमन्त्री मेरो सहकर्मी साथी पनि थिए ठाकुरम क्याम्पसमा अनि उहाँ त्यहाँबाट नगरपालिकामा जानुभयो नगरपालिकामा हुँदाखेरि पनि उहाँमाथि त्यस्तै किसिमको केस पनि चल्या हो त्यो केस चलेर उहाँ निलम्बित हुनुभयो अनि खोइ त्यो केसको परिणाम के भयो म भन्न सक्दिनँ तर त्यो केस चलेको हो त्यो स्पष्ट कुरा हो त यसरी के देखियो भने कि यी दलहरू भ्रष्टाचारमा पनि उत्तिकै लिप्त छन् जनताका कुराहरूमा जातीय समीकरणमा लिप्त छन् त यसरी जातीय समीकरण र भ्रष्टाचारको समीकरण जुन छ त्यसको सम्मेलन हुन गएको छ त एकातिर जसपाको कुरा हो त्यस्तै तपाईँलाई म भनिदिउँ लोसपामा लोसपामा हाम्रा नेता जुन हुनुहुन्छ सांसद मोहन ठाकुरजी मोहन ठाकुरजी हाम्रो के अरे जिल्लामा महोत्तरी जिल्ला हो मोहत्तरी जिल्लाको भु, अन्तमा रह छ र त्यो दुईवटा रले शासित छ कुनै जमाना भू भूमिहारको रले शासित थियो भूमिहारको मा पनि अन्तमा र या भनिन्छ यादव हुन त आज परिभाषित परिमार्जित यादव जाति भनिन्छ नत्र उहाँलाई कहिलेकाहीँ पहिला ग्वार भनिन्थ्यो त त्यसको अन्तमा पनि रह छ त यसरी के भयो भने कि यादव यता सबर्ण भूमिहार भनौँ यिनीहरूले दुवैजनाले आ आफ्नो हिसाबले जिल्लालाई बाँटे अन्य जनताहरू जुन छ त्यो सबै आफूलाई के ठान्दछ कि हामी त रैती हौ यिनीहरूका त यहाँ रैती कसरी हौ भने अब मोहन ठाकुर जित्नु जित्नुभयो हाम्रो जस्तो हाम्रो पनि फोट होला नै म यसलाई कन्क्लुड गर्छु अनि हाम्रा मोहन ठाकुरजीले जब चुनाव जितिसक्नुभयो अनि उहाँमा के ट्याग लाग्न थाल्यो कि उहाँ सबभन्दा बढी चिनिने उहाँ चिनिनेमा सम्धि सम्झिन आउँछ अनि भोटर हामी चिनिनेमा सम्धि सम्झिन आउँछ त यी सब कुराहरूले गर्दा उहाँहरूको ग्राफ तल गइ नै रहेछ त्यसै गरी त्यस्तै ग्राफ मैले महोत्तरीको मात्रै कुरा गरिनँ समग्र तराईका अन्य जिल्लाहरूमा पनि जो स्थापित देशका ठुला पार्टीहरू काङ्ग्रेस एमाले माओवादी या जसपा राजपाको कुरा गर्ने भनेदेखि सबैको अवस्था उस्तै हो तराई मधेसका जिल्लाहरूमा अबका दिनमा तपाईँले देखेको म अस्ति के सोच्दै थिएँ काङ्ग्रेसको बारेमा भनौँ म तपाईँले सबै पार्टीको बारेमा चर्चा गरिदिनु हो भने म भनिदिउँ भने म काङ्ग्रेसको एउटा गर् मान्थेँ पर्सा जिल्लालाई म पर्सा जिल्लालाई किन चर्चा गर्छु किनभने कर। कर्म पर्सा जिल्ला मेरो कर्मथलो हो विगत तिस वर्षदेखि म त्यहाँ ठाकुरराम क्याम्पसमा बतौर प्राध्यापकको रूपमा आफ्नो सेवा दिएको हो त्यो पर्सा जिल्लामा मैले के पाएँ भने पर्सा जिल्लामा प जसपाको गठबन्धन भयो भने जित्यो तर काङ्ग्रेस एक्लै हार्यो अनि म त्यहाँ केमिकली एकचोटि एनालाइज गर्न खोजेका थिएँ त्यसलाई केमिकली एनालाइसिस भन्नाले के हो भने कि केमिकलमा के हुन्छ आइटमहरू जब बन्ड बनाउँछ त इलेक्ट्रोन जान्छ बन्ड बनाउनमा बन्ड फर्मेसनमा अनि इलेक्ट्रोन जब बन्ड फर्मेसनमा जान्छ त दुइटैको मतलब दुवैतिरबाट दुईवटा एटमबाट आएको इलेक्ट्रोनको अपोजिट स्पिन हुनु पर्यो एकअर्काको त अपोजिट स्पिन भन्नाले जसपाको स्पिन अनि काङ्ग्रेसको स्पिन दुइटै मिल्यो अनि बन्ड बनायो नतिजा के भयो मेयर उपमेयर जित्यो तर विगत चुनावमा काङ्ग्रेस काङ्ग्रेसको सेम स्पिन थियो नतिजा के भयो भने काङ्ग्रेस त्यहाँ हार्यो काङ्ग्रेस अरूको कारणले हार्दैन कहीँ पनि तराईमा खास गरेर ऊ जहिले पनि सेम स्पिन भएकोले आपसैमा लडेर हार्ने काम गर्छ त्यस कारण काङ्ग्रेसको मेरो विचारमा कहीँ कुनै भविष्य छैन अहिले तत्काल देखिँदैन अब अर्को पार्टी जुन छ मुख्य रूपमा भन्नुहुन्छ भने जसपा यसको एलायन्स जुन छ गठबन्धनको एलायन्स छ त्यसको बारेमा म भनि नै सकिया हुँ अर्को जुन एलायन्स भन्नुहुन्छ भने एमाले सरी एमाले होइन के अरे एमआलए नै नाम हो अहिले पनि उसको पनि के अरे माधवजीको पार्टीको उहाँको समाजवादी उहाँको पनि बहुत ठुलो जनाधार हो भन्ने कुरा छैन माओवादीको पनि तराईमा धेरै ठुलो जनाधार छैन बल्ल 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 तल्ल एउटा धनुषा जिल्लामा एउटा गाउँपालिकामा त्यो पनि सबैलाईमा नजित्नुपर्ने ठाउँमा जसरी पनि के गरी के गरी जित्यो मेरो जिल्लामा पनि धेरै राम्रो अवस्था छैन त्यसकारण ती सबैलाई एनालाइज गर्दाखेरि मलाई के मला लाग्छ कि यस्तो परिस्थितिमा हाम्रो रोल मोडल अलिकति पनि बन्न पायो बालनको जस्तो यदि रोल मोडल हामी दिन सक्यौँ भने त्यहाँ स्वतन्त्रको सम्भावना धेरै बढेर आउँछ भनेपछि तराईका जिल्लाहरूले पनि काठमाडौँमा जसरी बालेन खोज्यो होइन काठमाडौँले त्यसै गरी तराईका जिल्लाहरूले पनि बालनहरू छ हो सम्भावना पनि त्यत्तिकै प्रबल छ हो अब जस्तो तपाईँ एउटा क्षेत्रीय या स्थानीय राजनीतिको विश्लेषण गर्ने व्यक्ति मात्रै होइन यहाँसँग मैले धेरै पटक राष्ट्रिय राजनीतिका विषयमा पनि विश्लेषणका लागि आग्रह गरेको छु हामी राष्ट्रिय राजनीतिको विश्लेषण अर्को कुनै अङ्कमा विश्लेतमा गरौँला आज चाहिँ म जस्तो यहाँकै गाउँपालिका जो बालनको एउटा पुर्ख्यौली गाउँपालिका पनि हो एक गाउँपालिका त्यहाँको एकजना त बालिनको एक पुर्ख्यौली गाउँको एउटा गाउँले भनौँ होइन या तपाईँलाई बुद्धिजीवी विश्लेषक लामो समय या त तपाईँ अध्यापन क्षेत्रमा हुनुहुन्छ अध्यापक जे भनेर भन्दाखेरि पनि तपाईँले बालिन शाहलाई यति बेला सुझाव दिनुपऱ्यो सल्लाह दिनु पऱ्यो भनेदेखि काठमाडौँमा बालिन शाहका चुनौती के देखिरहनु भएको छ र बालिन शाहलाई तपाईँका सल्लाह र सुझाव के छन् यो बडा राम्रो क्वेसन गर्नुभयो म पनि सोच्दै थिएँ कि कुनै न कुनै हिसाबले म यो मेसेज दिएँ भन्ने मेरो लागि पनि राम्रो होला किनभने म आफ्नो गाउँलेलाई स्थापित भएको देखिरहेछु अर्को कुरा के हो भने यो यदि काम गर्दै गयो भने हाम्रो ऐतिहासिक अवस्था आउन सक्छ म जुन दिनदेखि बालनको विनविनको अवस्था आयो त्यो दिनदेखि नै म एउटा हिन्दी फिल्म देखिरहेकी थिएँ दुई तिनचोटि म देखेँ नायक त्यो नायक फिल्ममा के छ भने यस्तै अनिल कपुर त्यो फिल्मका नायक अनिल कपुर हुन् त्यो एउटा रोल मोडलको रूपमा आउँदो रहेछ mm -hmm. त्यो रोल मोडलको रूपमा पुरै जनता उसका सपोर्टमा आए mm -hmm. तर उसलाई विस्थापित गर्ने जुन छ जसलाई उसले विस्थापित गरेर आएका थिए ती सबै अब उसलाई विस्थापित गर्नेतिर लागे त त्यस्तै बालन शाह जुन छ त्यो धेरैलाई विस्थापित गरेर आएको छ सबैलाई के लाग्थ्यो ए मेरो जित कसलाई हा कटाउन सक्छ म त यहाँको के अरे रैथाने हो म जसरी पनि जित्छु तिनीहरू सबैको जितलाई हारमा कन्भर्ट गरेका छन् त तिनीहरू कुनै पनि हालतमा यसलाई सफल हुन दिँदैन त म बालेन शाहलाई के भन्न खोज्छु कि तपाईँ यस जोसिलो हुनु नै हुनु छ तपाईँको साथमा युवाहरूको जोस पनि छँदैछ साथमा तपाईँ होस पनि लिनुहोस् होस भन्नाले अनुभवको साथ लिनुहोस् अनुभवी मान्छेले तपाईँले बाटोमा देखाउँछ कि यसमा यसो गर्दा राम्रो होला अब जसरी मेरै विचारमा जसरी अहिले फोहरको डङ्गुर बनेछ यो काठमाडौँ यो फोहरलाई हामी कसरी विसर्जित गर्ने यसको लागि म पनि आफ्नो हिसाबले आफ्ना आफ्ना हिसाबले सोचिरहेका हुन्छौँ अब त्यो विचार जुन छ दिनलाई पाँच दस मिनट चाहिएला त्यो सायद तपाईँ दिनु नहोला दिन नसक्नुहुन्छ होला हो त त्यसकारण यस्ता यस्ता कुराहरूमा म के भन्छु बालेनलाई वा सुझाव के दिन्छु कि जोस र होस् दुइटै सँगसँगै लिन जानुभयो भने उहाँ पक्कै सफल हुनुहुन्छ र मेरो तर्फबाट जसरी पनि उहाँ सफल भएर स्थापित हुन् भन्ने म एउटा महत्त्वकाङ्क्षा र ईश्वरसँग प्रार्थना पनि गर्दछु अघि तपाईँले भन्नुभयो नि जो नायक फिल्मको जो सन्दर्भ यहाँले जोडिरहनु भएको थियो भनेको यहाँका जो स्थापित दलहरू हुन् योभन्दा अगाडि रजगज गरेका दलहरू भनौँ न ती दलहरूले बालन शाहलाई काम गर्न नदिन सक्छन् भा। हो त्यो सम्भावना ज्यादा छ त्योसँग कसरी जुत्ने त बालन शाहले काठमाडौँमा मैले भने नि कि अब बालन शाहलाई जुत्नको लागि बालन शाहले काम गरेर आउनु पर्यो बालन शाह जसरी रोल मोडल रोल मोडल भनेको के हो भने कि रा शाहले के भने कि यो यो कुरीहरू छन् अब कुरी भनेको त्यो कुरीति आफै त आएको होइन छैन त्यो त कृत्रिम रूपमा आएको हो त्यो कृत्रिम रूपमा कसले ल्याए त राजनीतिक दलहरूले ल्याए अब सबभन्दा ठुलो कुरीति भनेको के हो भने देशको सबभन्दा कुरीति भनेको के हो भने भ्रष्टाचार नम्बर वान नम्बर दुई कुरीति के हो भनेको दलीय नेताहरूलाई के लाग्छ कि आइएम अल इन अल यो अङ्ग्रेजीको राम्रो सेन्टेन्स हो आइएम अल इन अल तर उसले कुनै बेलामा यदि यो पनि भन्ला आई इज अल इन अल हामीले मान्नुपर्छ यही सायद ग्रामेटिकली ठिक हो कि किनकि दलका नेताहरूलाई के लाग्छ कि म नै सर्वेसर्वा हो म बाहेक तहरू कोही छैन म जे भन्छु त्यही हुनुपर्छ त्यही हुनसक्छ त्यही म गरेर देखाउँछु त्यही अस्तिसम्म भइरहेको थियो रिजल्ट बेलासम्म त त्यस कारणले बालेनलाई निष्फल गराउनको लागि यिनीहरू लागि पर्ला अब बालेनको मुख्य टार्गेट के हुनु पर्यो कि उसबाट जुन हामीले अपेक्षा गरेका छौँ हामी भन्नाले का यहाँका काठमाडौँका जति पनि व्यक्तित्वहरू छन् अब त कोही मात्रै युवा उसको भोटर्स रहेन अब त सबै युवादेखि लिएर बुजुर्गहरू समेत उसका भोटर्सहरू छन् ती सबैका अपेक्षामा उसले खरो उतर्नु पर्छ र सबैको अपेक्षा हन्ड्रेड पर्सेन्ट त प्योर केमिस्ट्रीले पनि भन्दैन तर मोर देन नाइन्टी पर्सेन्ट उसले काम गरेर देखाउन सक्नु पर्यो वा काम गर्न गर्ने अवस्थाको अवस्था जुन सृजना गर्नुभयो भने भोलिको दिनमा अहिलेको जुन यो सेभेन्टी नाइनको इलेक्सन भएछ त्यो भोलिको एट्टी फोरको इलेक्सनमा पुनः बालेन वा बालेन जस्तै अर्को स्थापित नहोला भन्न सकिँदैन तपाईँ यति बेला काठमाडौँमा बालन शाहको मुख्य चुनौती देख्नुभयो भनेका भनेको चाहिँ यहाँका दलहरू नै हुन् चुनौती हो ती दलहरूसँग भिड्न सक्ने त्यो तागत त्यो क्षमता तपाईँ बालनमा देख्नुहुन्छ हो बालनमा त्यो क्षमता छ त्यो क्षमता भनेको के हो शक्ति शक्ति भनेको सबभन्दा ठुलो जुनसुकै पनि काम अस्ति मैले एक ठाउँ एउटा इन्टरभ्यूमा हेर्दै थिएँ त्यो इन्टरभ्यू के थियो समथिङ विजय सम विजय असर नेम के हो मलाई याद भइरहेको छैन त्यसले उसको प्रचंड को इंटरभ्यू लि रहोला तो बेला, कुछ बेला को इंटरभ्यू थी, हो थी हो। भर्खर भर्खर प्रचंड वार्ता में आएर रा, राजनीति को मूलधार में आक थी तो प्रचंड ने एटा कड़ा राम बने जोन कि मुरूदी नहीं रहे कि विधान व संविधान होना जेपनी हो बल हो शक्ति को पूजा सब ठावे भै शक्तिशाली होने सब कुछ हो तब बाहेक अरु कोई होना एट साहित्यिक उदाहरण थी मत तक अन्यथा नलिनु होला अरू सबै देवताको टाउको पूजा हुन्छ र देवताको ठुलो देवता, देवता, देवता महादेव हो त्यसको लिङ्गको पूजा हुन्छ यो थाहा छ यसलाई अन्यथा त लिनुभएको छैन एकदम अस्पष्ट कुरा हो त त्यस्तै शक्तिशालीको जो पनि पूजा हुन्छ जे पनि उसको पूजा हुन्छ त त्यस्तै मैले भन्न यो खोजेको उसको साथमा अहिले शक्ति हो अपेक्षाको शक्ति हो जन अपेक्षाको शक्ति त्यो जनअपेक्षा हिजोसम्म युवाको मात्रै थियो अहिलेको जनअपेक्षा भनेको युवादेखि लिएर बुजुर्गसम्म हो त युवादेखि लिएर बुजुर्गसम्मको जुन जनअपेक्षा छ ती सबै लागि लिएर यदि उहाँ खड उतर्नुभयो भन्ने सबै उसलाई विस्थापित गर्ने उसलाई विसफल बनाउने असफल बनाउने शक्तिहरू पाखा लाग्लान् आ होइन यी शक्तिहरूलाई यदि उसले हाबी हुन दियो त हाबी हुन्छ कुन अवस्थामा जुन अवस्थामा जोसले मात्रै होइन कि होसले पनि काम लिन सक्नु पर्यो जोस र होसको एउटा सानो कहानी म तपाईँ नै भनिदिन्छु हाम्रो मधेसमा प्रचलित छ हुन त तपाईँकोद्वारा जुन म आज यो कहानी भन्दैछु अब नयाँ जेनेरेसनमा फेरि आबला रिन्युअल होला हाम्रो मधेसमा जन्तीमा एकजना जाति विशेषका जन्तीका केटी पक्षले के भन्यो कि सबैजना युवा तिमीहरू आउनु मेरो जन्तीमा अनि जन्ती जानेलाई सोच्यो जानेले सोच्यो जाने कि युवा मात्रै किन कुनै आइपरेको अवस्थामा त हामी युवासँग त अनुभव छैन त्यो आइपरेको अवस्थालाई हामी कसरी ट्याकल गरौँला त ठिक छ एउटा बुजुर्गलाई पनि लगाउँ अनि बुजुर्गलाई लग्यो भने त जन्तीवालाले मतलब गाउँले केटी पक्षले हामीलाई हप्काउला त उसलाई एउटा मतलब ठुलो भाँडोमा बन्द गरेर एउटा पाल पारेर सास लिन अप्ठ्यारो नपरोस् त्यसरी लग्यो अनि लगिसकेपछि केटीवालाले देख्यो पास्तामा सबै यो केटा केटा रहेछ अनि उसले के गर्यो प्रत्येक जन्तीको काउन्टिङ गरेर प्रत्येकको काउन्टिङको हिसाबले एक एकवटा खसी दियो कि यो, यो खसी तिमीहरू मा, मारेर खाऊ अनि अब सबैले आफत पऱ्यो एउटा खसी कम, कम पाँच किलो त होला बहुतै सानो भए पनि पाँच किलो होला पाँच किलो कोही एकजना खान सक्छ अनि उसले सोच्यो कि अब यसको कुनै निदान होला त अनि एकजनाले भन्यो ए त्यो बुजुर्गलाई त हामी ल्याएछौँ उसी त सोधन अनि त्यो बुजुर्गलाई गएर सोध्यो अनि बुजुर्गले भन्यो यो कुन ठुलो कुरा हो तिमीहरू के गर पहिला एउटा बाख्रा काट खसी काट त्यसको एक एक चोकटा त हुन्छ सबैजना खाऊ जबसम्म दोस्रो बनाउँछ त्यो पचेर खत्तम भइहाल्छ यसरी गर्दा गर्दै सबैसँग खसी समाप्त भयो सबै बाख्रा समाप्त भयो जब भोलिपल्ट त्यो केटी पक्षवालाले आउँछ अनि देख्छ कि एउटा पनि बाख्रा रहेनछ सबै खाएर सिद्ध्यायो अनि भन्छ पक्कै यसमा कुनै बुजुर्ग रहेछ भनाइको मतलब मैले भन्न के खोजेँ हो भने कि जोसको साथमा एउटा होस हुनु जरुरी छ त्यो होसले तपाईँको बाटोलाई बिराउन दिँदैन बाटो बिराएन भने तपाईँलाई एकदम सही ट्र्याकमा राखेर रा। गन्तव्यसम्म पुग्न तपाईँलाई सजिलो ल्याउँछ अहिले पदभार सम्हालिसकेपछि चाहिँ नि बालन शाहले जस्ता खालका त्यो कामहरूका लागि त्यो प्रयास गरिरहनु भएको छ भेटघाटलाई जुन तपाईँहरूले तीव्रता दिइरहनु भएको छ जस्तो देशका ठुला राजनैतिक दलका प्रमुखहरूसँग उहाँले भेट्नुभयो बागमती प्रदेशका मुख्यमन्त्रीसँग पनि पछिल्लो पटक उहाँले भेटेको त्यो खबर सार्वजनिक भएको छ सबैलाई त्यो विश्वासमा लिएर सबैलाई सँगसँगै अगाडि म बढ्छु है भन्ने खालको जुन सन्देश उहाँले दिन खोजेको जस्तो देखिन्छ त्यही होस् भनेको चाहिँ तपाईँले कि या कस्तो तपाईँले जुन भन्नु भने हो त्यो एउटा म्यासेज हो त्यो म्यासेज दुईवटा म्यासेज दुई किसिमको म्यासेज हो त्यसलाई दुई किसिमले म लिन्छु एउटा यस किसिमले लिन्छु कि तपाईँहरू हाम्रो जितलाई जुन निर्दलीय जित छ निर्दलीय हुन त पहिले मान्छेलाई कहीँ कन्सेप्टमा यो नआओस् कि यो पञ्चायती व्यवस्थाको कुरा गर्दैछ तर यो वास्तवमा दलविहीन जित हो जसलाई निर्दलीय पनि भनिन्छ त यो हाम्रो निर्दलीय जित जुन छ त्यो जनताको अपेक्षा र आकाङ्क्षाको कारणले हामी आएका हौँ र म निर्दलीय व्यवस्था वा निर्दलीय पक्षका पृष्ठपोषक होइन तपाईँ पनि देशकै लागि गरिराख्नु भएछ म पनि देशकै लागि गर्नको लागि जनताले मलाई विश्वास गरेर मलाई यस ठाउँमा स्थापित गरेका हुन् त त्यसकारण म कुनै पनि यस्तो काम नगरौँला वा यस्तो काम गर्दिनँ जसले गर्दा तपाईँहरूलाई अप्ठ्यारोमा पर्ने अवस्था होस् किनभने यो यसको जितको पटक लगत्तै यो सैन्य प्रमुखसित भेट भयो सबैको माइन्डमा अर्कै किसिमको टेन्सन आइरहेका थियो तर यी सबै कुराले यी सबै भेटघाटहरूले सबै कुरालाई मिनिमाइज गर्ला जस्तो मलाई लाग्छ वा मिनिमाइज गरेको होला दोस्रो कुरा के हो दोस्रो मेसेज के दिन खोजेको हो कि यसले हुन त सबैको साथ लिन खोजेकै हो एक्लै बाले त सबै थोक होइन एक्लै सबै थोक किनभने तपाईँ बत्ती नै बाली भए चाहिँ एउटै तारले बत्ती बन्दैन जबसम्म दुइटा तार जोडिँदैन त एक्लै बालेन होइन तपाईँ यसलाई समयमा गरिरहेको कामको बेलामा तपाईँ यसलाई सुझाव दिनुहोस् न अहिलेको लोकतन्त्रमा के देखिन्छ भने कि यो गर्नु नपर्ने थियो अरे बाबा यो गर्नु नपर्ने थियो भने त के गर्नुपर्ने थियो त्यो त भन्नु पऱ्यो तपाईँको तपाईँलाई तपाईँको यो माध्यमबाट म तपाईँलाई के भनिदिउँ भने म हामीहरू हिन्दीमा कविता पढेका थियौँ त्यो म कविताको वाचन गर्थ्यौँ निन्दक नियरे राखिए आँगन कुटी छपाए बिन पानी साबुन बिना निर्मल करे सुहाए मतलब आलोचकलाई सामुने नै राख्नुहोस् आलोचकले तपाईँलाई बाटो बिराउन दिँदैन उसले तपाईँलाई सही ट्र्याकमा राख्छ अर्थात् यसले जुन सबैलाई भेट गरिरहेको छ कुनै न कुनै किसिमले यसका आलोचक हुन् यसका प्रतिस्पर्धी हुन् प्रतिद्वन्दी नभनु प्रतिद्वन्दी शब्द अर्कै अर्थ ल्याउला प्रतिस्पर्धी हुन् त उनीहरूलाई पनि यसले सबैलाई साथ लिन खोजेको होस् त्यो मेसेज दिन खोजेको हो कि म त सबैलाई साथ लिएकै हो सबैले टाइममा मलाई सुधार दिनुपर्छ यदि मलाई देख्यो कि म यो बाटो बिराउँदैछु म खाडलमा खस्दैछु त उसले टाइममा मलाई त सचेत गर्न सक्नु पर्यो नि त त्यस्तै यिनीहरूले पनि सचेत गर्न सक्नु पर्यो एउटा होस भएको हिसाबले र होस मन्दको हिसाबले यिनीहरूले सघाउनु पर्यो र अर्को कुरा बालेनले पनि आफ्नो चौतरियामा दुई चारजना जसरी जा मैले जन्तीको उदाहरण दिएँ त्यस्तै आफ्नो ट्युममा अनुभवी व्यक्तिहरू राख्न सक्नु पर्यो र विश्वसनीय मान्छेले किन विश्वसनीय राख्छ अर्का ठाउँको किन राख्न चाहँदैन किनभने उसले खाडलमा जान्छ भने जान त्यस्तो नगरून् त्यसले यदि खाडलमा जाँदैछ भने कमसेकम समातेर उसलाई खस्न नदिउन् र त्यस्ता ते आफ्नो टिममा जन चौतरिया मैले भने तपाईँले बडा राम्रो सब दिनुभयो टिमको टिममा एक दुईजना जतिजना सक्न सटाउन सक्नुहुन्छ राख्न सक्नुहुन्छ अटाउन सक्नुहुन्छ राखेर रा, उनीहरूलाई पनि यदि लिएर हिँड्नुभयो भने म विश्वासका साथ भन्छु उहाँ एउटा माइल्ड स्टोन भनेर देखाउनुहुन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद नमस्कार जाँदा जाँदै म एउटा कुरामा बिर्सिएको थिएँ त्यो म भन्न खोज्छु त्यो मेरो गाउँपालिका एक डाँडा त्यो दुईचोटि प्रसिद्धि पाएका हुन् अहिले बालनको रूपमा जुन करेन्टमा गइरहेको छ विगत में पंचायत काल में पंडित कुलानंद झापनी तैंक मं हो रहा वहाँ जिला पंचायत को पेलो सभापति देख लीएर राष्ट्रीय पंचायत को सम्मान भाषा तो यहाँ विराम र सब नमस्कार करूँ रावास को हासियत ले सब में शुभकामना सचेतना र निर्दल प्रति को वलविहीन प्रति को आकर्षण को अनुरोध करते मिदा लिंचु नमस्कार आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक विजय महासेठसँग उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको पुर्ख्यौली गाउँ महोत्तरीको एकजारा गाउँपालिकाका व्यक्ति समेत हुनुहुन्छ उहाँ लामो समयदेखि अध्यापन क्षेत्रमा रहँदै आउनु भएको व्यक्ति उहाँसँगको यो कुराकानीसँगै हामी आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार